तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह। यो हाम्रो दोस्रो दिनको पहिलो सेसन मा तपाईहरु सबैलाई स्वागत गर्दछु। फेरि पनि हामी गएको दिनमा हिजो दुईटा सेसनमा हामीले परमेश्वरको वचनबाट तिर्खाउने कसरी हामी तिर्खाउने भन्ने कुराहरू र हामी तिर्खाएको बेलामा के गर्नुपर्छ भन्ने कुराहरू हामीले हिजो हेर्यौं। अनि त्यति मात्र नभएर हाम्रो हृदयलाई कसरी तयारी पार्ने भन्ने कुरा हामीले परमेश्वरको वचनबाट यशायाको 55 अध्यायबाट हामीले हेर्यौं। अनि एफिसीको पुस्तक 1:3 द्वारा सबै आशिषहरू जुन कुरा हामीलाई खाँचो छ, आवश्यकता छ, ती कुरा सबै परमेश्वरले आत्मिकी रूपमा ती सबै आशिषहरू परमेश्वरले जुटाइसक्नु भएको छ हाम्रो निम्ति। हामीले त्यसलाई विश्वासद्वारा स्वीकार्नुपर्छ र विश्वासद्वारा हामीले ग्रहण गर्नुपर्छ भनेर हामीले गएको सेसनमा हेर्यौं। आज अहिले यो सेसनमा हामी कन्टिन्यूको रूपमा केही कुराहरू हामी परमेश्वरको वचनबाट फेरि पनि हेर्नेछौँ। त्योभन्दा अगाडि यो परमेश्वरको वचनलाई हामीले पढ्नुभन्दा अगाडि म तपाईसँग फेरि पनि प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरेर केही समय प्रभु येशू ख्रीष्टतिर हाम्रो ध्यानलाई डोर्याउँ। सोराबा खायाला रबा शान्दाय सोथोरोरोरो बरी आन्दोरोरो बो रबा शिखिरी आन्दोरोरो बो सिथारा रबा शान्दाय। आफ्नो ध्यान, तपाईको मन, विचारहरूलाई येशू ख्रीष्टतिर लगाउनुहोस् र येशू ख्रीष्टले पवित्र आत्माद्वारा के बोल्न चाहनुहुन्छ, कुन कुरा सुनाउन चाहनुहुन्छ, त्यो कुरालाई हामी हाम्रो आत्मिकी कानले सुन्न सकौं। पवित्र आत्मा, हामी तपाईलाई स्वागत गर्दछौं। तपाईको उपस्थितिलाई हामी अनुभव गर्दछौं। पवित्र आत्मा, तपाईको नाउँलाई हामी उचाल्दछौं। आउनुहोस्, आउनुहोस्, आउनुहोस् पवित्र आत्मा। येशू ख्रीष्टलाई उचाल्नुहोस्। येशू ख्रीष्टलाई प्रगट पार्नुहोस्। पवित्र आत्मा, तपाई सत्यको आत्मा हुनुहुन्छ। तपाई हाम्रो स्वर्गीय सहयोगी हुनुहुन्छ। पवित्र आत्मा, हाम्रो माझमा आउनुहोस् र हामी प्रत्येक व्यक्तिलाई, जति व्यक्तिहरूले यो क्याम्पमा भाग लिनु भएको छ, जति व्यक्तिहरूले यो क्याम्पमा हेर्दै हुनुहुन्छ, यो भिडियो यो प्रचारलाई सुन्दै हुनुहुन्छ, पवित्र आत्मा, तपाईले आफ्नो शक्तिद्वारा प्रत्येकको जीवनलाई परिवर्तन गर्नुहोस्। प्रभु, म टाढा भए तापनि तपाई प्रत्येक व्यक्तिको नजिक हुनुहुन्छ। प्रत्येक व्यक्तिको आवश्यकता के हो भन्ने कुरा तपाईलाई थाहा छ। तपाई अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईले सबै कुरा, तपाईको अगाडि कुनै कुरा पनि लुकेको छैन। तपाईलाई थाहा नहुने कुरा केही पनि छैन।
पवित्र आत्मा म तपाईसँग बिन्ती गर्दछु, प्रत्येक व्यक्ति, प्रत्येक दाजुभाइ दिदीबहिनी, प्रत्येक आमा बुवा, प्रत्येक व्यक्ति जसले मेरो आवाजलाई सुन्दैछन्, पवित्र आत्मा तपाईँ स्वयंले यी प्रत्येक व्यक्तिलाई छुनुहोस् तपाईको पवित्र आत्माद्वारा। तपाईको आत्माले प्रत्येक व्यक्तिलाई नयाँ पार्नुहोस्, प्रत्येक व्यक्तिलाई हरेक पुरानो कुराहरूबाट, पुरानो जीवनबाट प्रभु तपाईले छुटकारा दिनुहोस् र नयाँ जीवनको आशिष र नयाँ जीवनको स्वर्गीय आशिष खनाउनुहोस्। पवित्र आत्मा तपाईको महिमा प्रकट गर्नुहोस्। प्रभु येशू हाम्रो माझमा अचम्मको शक्ति लिइकन तपाईँ आउनुहोस् भनी हामी बिन्ती गर्दछौँ। तपाईको नाउँलाई हामी उचाल्दछौँ। येशू ख्रीष्ट तपाईको नाउँलाई हामी उचाल्दछौँ। परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हामी तपाईलाई धन्यवाद र धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ। हामीलाई तपाईको सहायता, तपाईको सहयोग अहिले चाहिन्छ। प्रभु पवित्र आत्मा म तपाईसँग बिन्ती गर्दछु, मेरो जिब्रोद्वारा, मेरो ओठद्वारा तपाईको वचनलाई प्रकाशित पार्नुहोस् र प्रत्येक व्यक्तिले यो सेसन सिद्धिनुभन्दा अगाडि उनीहरूको हृदयमा, उनीहरूको मनमा परिवर्तन ल्याउनुहोस् र प्रत्येकको खाँचो र प्रत्येकको जीवनमा चाहिएका जुन कुराहरू छन्, जुन प्रश्नहरू छन्, ती प्रश्नका उत्तरहरू तपाईले प्रत्येक व्यक्तिलाई दिनुहोस्। प्रभु म तपाईलाई उचाल्दछु परमेश्वर पिता, म तपाईलाई धन्यवाद चढाउँदछु। यो सबै कुरा तपाईको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा। सबैजना भनौँ आमेन। धन्यवाद। त्यो आमेनको स्वर मैले यहाँसम्म सुनेको छु। तपाईलाई धन्यवाद आमेन भन्नुभएको लागि। यो सेसनमा हामी परमेश्वरको प्रेमको बारेमा केही कुरा हेर्नेछौँ। आउनुहोस् हामी रोमीको पुस्तक 5 अध्याय हामी पल्टाउने छौँ। यदि तपाईसँग बाइबल छ भने रोमीको पुस्तक 5 अध्यायलाई हामी हेरौँ। रोमीको पुस्तक पुरानो नियममा होइन, नयाँ नियममा छ है त। रोमीको पुस्तक 5 अध्यायलाई म तपाईँलाई केही समय दिन्छु पल्टाउनको लागि। यदि तपाईँ म जस्तै हुनुहुन्छ भने म अलि बिस्तारी खोज्दैछु यहाँ। रोमीको पुस्तक 5 अध्याय सबैले भेटाउनु भयो? आमेन। धन्यवाद। रोमीको पुस्तक 5 अध्याय हामी 9 र 10 पदलाई हामी पढ्नेछौँ। रोमीको पुस्तक 5 अध्याय 9 र 10 यसमा यस्तो लेखिएको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहराएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौँ। यति मात्र होइन, 11 पद, यति मात्र होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। यो अगमवक्ता पावलले रोमको सहरमा भएको सहरको मण्डलीलाई यो पत्र लेख्नुभयो। पावलले यसरी यो पत्रलाई लेख्नुभयो। उहाँले येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टले गरेको कामको बारेमा र येशू ख्रीष्टद्वारा हामीले के प्राप्त गरेका छौँ भन्ने कुराहरूको बारेमा यहाँ उल्लङ्घन गर्नुभएको छ। उहाँले रोममा भएका व्यक्ति विश्वासीहरूलाई यसो भनेर लेख्नुहुन्छ,
उहाँले भन्नुहुन्छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। के भन्न खोजेको भन्दाखेरि यो अगमवक्ता पावलले भन्नुहुन्छ, हेर, प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी बचाइएका छौँ, परमेश्वरको क्रोधबाट हामी बचाइएका छौँ। परमेश्वरको येशू ख्रीष्टको रगत भन्न खोजेको, हामी कतिचोटि यदि हामीले यहुदी जातिलाई हामीले रगतको बारेमा, रगत भनेको के हो भन्ने कुरा हामीले कुराकानी गऱ्यौँ भने, पावलको समयमा यहुदी जाति रगत भन्ने बित्तिकै रगत चाहिँ एउटा, रगतले दुईटा कुरा हामी रगत भन्ने दुईटा कुरा हामी सिक्न सक्छौँ। पहिलो कुरा, रगतमा जीवन छ, रगतले जीवन, रगत हाम्रो शरीरमा यो रगत बगेको कारणले गर्दाखेरि त्यो रगत चाहिँ एउटा सर्कुलेट भएर पुरा शरीरमा सर्कुलेट भएर त्यो रगत हाम्रो हृदयमा, हार्टमा गएर त्यो हार्टले रगतलाई पम्प गरेर त्यसले सबै शरीरमा, सबै शरीरभित्र लैजान्छ। त्यसले रगतमा चाहिँ के छ भन्दाखेरि जीवन, जीवित रगत, एउटा रगतमा जीवन छ भन्ने कुराहरू हामी सिक्न सक्छौँ। मेडिकल अनुसार हामी रगत भन्नाले जीवन पहिलो। दोस्रो, जब त्यो रगत शरीरबाट निस्केर जान्छ, रगत निस्किसकेपछि त्यो रगत चाहिँ अब त्यस रगत शरीरबाट उम्किसकेपछि, एउटा बाहिर आइसकेपछि त्यो रगतको त्यसलाई राम्रोसँग प्रिजर्भ गरेन, बचाएन भने त्यो रगतले अझै, यहाँ वचनमा अनुसार रगत निस्किसकेपछि एउटा मानिस चाहिँ के हुन्छ, रगत बिना त्यो मान्छे चाहिँ मर्छ है। अनि पावलले के भन्न खोज्नु भएको यहाँ भन्दाखेरि, येशू ख्रीष्टको रगतद्वारा हामीले जीवन पाएका छौँ। तपाईँ र म आज जीवित छौँ, शारीरिक रूपमा जीवित छौँ, हामीभित्र रगत बगिराखेको छ। त्यो रगत चाहिँ हामीमा भएको कारणले गर्दा हामी जीवित छौँ। तर हाम्रो आत्मालाई पनि एउटा आत्मिकी रगतको आवश्यकता पर्दो रहेछ। किन आत्मिकी रगतको आवश्यकता पर्दो रहेछ भन्दाखेरि, किनभने यहाँ अगमवक्ता पावलले भन्नुभयो कि यदि प्रभु येशू ख्रीष्टको रगतद्वारा उहाँको रगत नबगाइएको भए हाम्रो अधर्म, हाम्रो पाप क्षमा हुने थिएन। यो जब अगमवक्ता पावलले रगतको बारेमा कुरा गर्नुभयो, यो चाहिँ हामी पुरानो नियममा यदि बाइबललाई हामीले हेर्दै गयौँ भने पुरानो नियममा हामी के देख्दछौँ भन्दाखेरि, पुरानो नियममा वर्षको हरेक वर्षमा यो विभिन्न प्रकारको सेक्रिफाइसेसहरू, बलिदानहरू चढाउनु पर्थ्यो। त्यहाँ भिन्दा भिन्दै प्रकारका बलिदानहरू थिए र एउटा बलिदान चाहिँ कस्तो थियो भन्दाखेरि, वर्षको एकचोटि सबै इजरायली जाति, यहुदी जातिहरू एकै ठाउँमा आएर त्यहाँ चाहिँ वर्षको एकचोटि बलिदान चढाएर एउटा बलिदान लिएर त्यो बलिदानको जुन बलिदानको रगत जुन छ त्यो रगतलाई चाहिँ लिएर एउटा हाई प्रिस्ट ले चाहिँ जहिले पनि त्यो पवित्र स्थानमा, महापवित्र स्थानभित्र पसेर उसले चाहिँ त्यो रगतलाई छिड्काउनु पर्थ्यो। अनि छिड्काइसकेपछि परमेश्वरको क्रोध त्यो समयमा पापले, किनभने मानिस जाति पापी भएको कारणले गर्दाखेरि, हामी पापी भएको कारणले गर्दाखेरि त्यो पापले चाहिँ मृत्यु पापको दण्ड चाहिँ मृत्यु हो भनेर बाइबलले बताउँदछ। त्यो मृत्यु एउटा सेक्रिफाइस गरेको कारणले गर्दाखेरि त्यो रगत त्यो छिड्किसकेपछि कोही व्यक्ति मर्यो हाम्रो सट्टामा, यो सेक्रिफाइस भएको कारणले गर्दाखेरि यो वर्षमा परमेश्वरको क्रोध, जुन परमेश्वरको क्रोध पापको दण्ड थियो, त्यो दण्ड चाहिँ
हामीलाई हामीमाथि नपरोस्, अर्को वर्षसम्म त्यो दण्ड चाहिँ परमेश्वर जोगाएर त्यो चाहिँ नआओस् हामीमाथि, अर्को वर्षसम्म परमेश्वर प्रभु हामीमाथि दण्ड नआओस् भनेर त्यो बलिदानहरू चढाउने गर्थे। अनि सारा संसारको त्यो बलिदान चाहिँ बाइबलले बताउँदछ येशू ख्रीष्टको रगतद्वारा त्यो सेक्रिफिसियल ल हामी भन्दछौँ होइन, त्यो बलिदानको जुन पुरानो नियम थियो, त्यो नियमलाई प्रभु येशू ख्रीष्टले आफ्नो बलिदानद्वारा पुरा गर्नुभयो। र त्यो पुरा गरेको कारणले गर्दाखेरि उहाँ त्यो प्रभु येशू ख्रीष्टले गर्नुभएको कामको लागि अब प्रभु येशू ख्रीष्टले रगत बगाइसक्नुभयो, प्रभु येशू ख्रीष्टले हाम्रो पापको दण्डलाई लिइसक्नुभयो आफ्नो शरीरमा। अब त्यो येशू ख्रीष्टले लिनुभएको कारणले गर्दाखेरि अब हामी चाहिँ फेरि दण्ड पाउनु पर्दैन, त्यो पापबाट पापको दण्ड मृत्यु हामीलाई पाइँदैन। तर हाम्रो आत्मा चाहिँ त्यो बलिदानद्वारा अनन्तको लागि हाम्रो आत्मा चाहिँ अमर भएको छ है, हाम्रो आत्मा चाहिँ जीवित भएको छ। अब हाम्रो आत्मा फेरि पनि मरिराख्नु पर्दैन, त्यो आत्मा चाहिँ जीवित भएको छ। प्रभु येशू ख्रीष्ट जब उहाँले आफ्नो बलिदान चढाउनु भयो, उहाँ स्वयं बलिदान हुनुभयो, त्यो बलिदानद्वारा चाहिँ हाम्रो आत्मा अमर भएको छ। त्यसै कारणले हामी कतिचोटि बुझ्दैन, विश्वासी भइसकेपछि हामी के सोच्दछौँ भन्दाखेरि हामी चाहिँ अब विश्वासी भयौँ, हामी के अरे प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामी अनन्त जीवनको लागि चाहिँ पर्खिएर बसेका हुन्छौँ। हामी के सोच्छौँ भन्दाखेरि अनन्त जीवन भनेको चाहिँ हामी मर्छौँ अनि मरिसकेपछि हाम्रो शरीर माटोमा जान्छ अनि हाम्रो आत्मा चाहिँ प्रभुमा जान्छ, त्यहाँबाट चाहिँ अनन्त जीवन सुरु हुन्छ भनेर हामी सोचाइ गर्छौँ। यदि तपाईँ र मैले सोचेका छौँ कि अनन्त जीवनको सुरुवात चाहिँ हामी मरिसकेपछि मात्र हुन्छ भनेर सोचाइ गर्नुभएको छ भने त्यो सोचाइ चाहिँ गलत हो। किनभने अनन्त जीवनको सुरुवात त्यो दिनदेखि हुन्छ जुन दिनमा तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा स्वीकार गर्नुहुन्छ, त्यो दिनदेखि नै तपाईँको अनन्त जीवनको सुरु भइसक्यो। तपाईँ र मेरो अनन्त जीवनको सुरुवात भइसकेको छ। हामी अनन्तसम्म जिउने व्यक्तिहरू हौँ। हाम्रो शरीर माटोमा मिलेर जाला, तर हाम्रो आत्मा चाहिँ आत्माको सम्पूर्ण, आत्मा मात्र होइन, हाम्रो शरीर, हाम्रो मन, हाम्रो प्रत्येक सम्पूर्ण जीवन नै अनन्त जीवनमा प्रवेश गर्छ। जसरी येशू ख्रीष्ट मर्नुभयो, उहाँ मरेकै हुनु भएन है। प्रभु येशू ख्रीष्ट मर्नुभयो, रगत बगाउनु भयो, उहाँ मरेकै हुनु भएन। हाम्रो इसाई जीवन, क्रिस्चियन जीवन कस्तो छ भन्दाखेरि हामी येशू ख्रीष्ट मरेकै मात्र भइदिए भए हाम्रो प्रत्येकको अनन्त जीवनको सुरुवात हुने थिएन। प्रभु येशू ख्रीष्ट मर्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अनि उहाँ बौरी उठेपछि बाइबलले बताएको छ, यदि तपाईँले पावलको पुस्तकलाई पढ्दै जानुभयो भने उहाँले भन्छ जसरी येशू ख्रीष्ट आफ्नो शरीरमा फेरि पुनरुत्थान हुनुभयो, त्यस्तै गरी हाम्रो शरीर पनि एक दिन पुनरुत्थान हुनेछ। तपाईँ र मेरो शरीर जुन हामीले अहिले यहाँ राखेका छौँ, यो शरीर छ, यो शरीरको पनि पुनरुत्थान हुनेछ। हामी अनन्त जीवनमा आत्मिक रूपमा मात्र होइन, यो शारीरिक रूपमा पनि हामी अनन्त जीवनको प्राप्त गर्नेछौँ। हाम्रो अनन्त जीवनको सुरुवात हामीले जुन दिन येशू ख्रीष्टलाई आफ्नो मुखले, हाम्रो हृदयले स्वीकार गर्यौँ, त्यो दिनदेखि हाम्रो अनन्त जीवनको सुरु भइसक्यो। हामी अहिले पनि अनन्त जीवन जिएका छौँ। यो हाम्रो अनन्त जीवन हो। शारीरिक रूपमा होइन, आत्मिक रूपमा हामी अनन्त जीवनमा प्रवेश गरिसकेका छौँ। हाम्रो शरीर पनि त्यो अनन्त जीवनमा प्रवेश गर्नेछ। किनभने येशू ख्रीष्ट मर्नुभयो, येशू ख्रीष्ट फेरि बौरी उठ्नुभयो र उहाँको शरीर, हामी जब उहाँले बौरी उठ्नुभयो त्यस्तै प्रकारले हामी पनि बौरी उठ्नेछौँ भनेर बाइबलले बताएको छ। तपाईँ र म विश्वासी हुनु भनेको धर्म कर्म, जसरी अरू मानिसले धर्म कर्म गर्छन्
त्यस्तै प्रकारको धर्म कर्म होइन। किनभने मैले देखेको छु कति मानिसहरू हाम्रो विभिन्न प्रकारका हिन्दू दाजुभाइ दिदीबहिनीहरू मैले कतिजनालाई भेटेको छु। उनीहरूले के भन्छन् भने म अरू देवी देवता बाहेक अरू देवी देवताको फोटो पनि छ, त्यस्तै प्रकारले मैले येशू ख्रीष्टको फोटोलाई पनि अरू देवी देवताको बिचमा राखेको छु। म येशू ख्रीष्टमाथि पनि विश्वास गर्छु भनेर भनेका छन्। यदि तपाईँ र म धर्म कर्म जसरी पहिला हामी अन्य जाति थियौँ, जसरी हामीले पहिला हामी अरू देवी देवतालाई मान्थ्यौँ, त्यस्तै प्रकारका धर्म कर्म हो भने, एउटा विश्वासी धर्म कर्म त्यो पनि त्यस्तै प्रकारको धर्म कर्म हो भने हामी साँचो विश्वासी भएका छैनौँ। हामी येशू ख्रीष्टलाई मात्र बाटो सत्य र जीवन म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभयो। हामीले येशू ख्रीष्टलाई मात्र आफ्नो प्रभु र मुक्तिदाताको रूपमा जुन दिनमा हामीले स्वीकार गर्छौँ, त्यो दिनमा हामीले अरू सबै देवी देवताहरूलाई इन्कार गर्यौँ। चाहे त्यो देवी देवता बनाएको देवी देवता जस्तो होस्, चाहे त्यो मूर्ति होस्, चाहे त्यो धन सम्पत्ति चाहिँ हाम्रो देवी देवता भएको होस्, चाहे हाम्रो परिवार देवता भएको होस्, यस्तो देवताहरू जस्ता देवताहरू हामीले बनाएका छौँ, आफ्नो हरेक कुराको देवताहरू, ती सबै कुरालाई हामीले रिजेक्ट गरेका छौँ, ती सबै कुरालाई हामीले छोडेका छौँ। हामीले प्रभु येशू ख्रीष्टमा अनन्त जीवनको सुरुवात त्यो दिनदेखि गर्यौँ। जुन दिन हामीले येशू ख्रीष्टलाई स्वीकार गर्यौँ, त्यो दिनदेखि हामीले अरू देवी देवताहरूलाई, अरू धन सम्पत्ति, हरेक कुरा, कुनै पनि देवी देवता हामीले बनाएका थियौँ पहिला, त्यो देवी देवताहरूलाई हामीले अस्वीकार गरेका छौँ, येशू ख्रीष्टलाई स्वीकार गरेका छौँ र उहाँको रगतद्वारा हामीले अनन्त जीवन प्राप्त गरेका छौँ र उहाँद्वारा सधैँ यो अनन्त जीवनको सुरुवात भइसकेको छ र हामी लगातार रूपमा त्यो अनन्त जीवन जुन प्रभु येशू ख्रीष्टले आफ्नो सेक्रिफाइसद्वारा, आफ्नो बलिदानद्वारा दिनुभएको छ, त्यो बलिदानलाई स्वीकार गरेर हामी त्यो अनन्त जीवन अब सधैँभरि अनन्तसम्म हामी यहाँ सुरु भयो, त्यसको अनन्त सधैँ हुँदै जान्छ। कतिचोटि विश्वासीहरूले के सोच्छन् भन्दाखेरि अनन्त जीवन भनेको त्यो चाहिँ सुरु चाहिँ हामी मरिसकेपछि, हाम्रो शरीरले हामीले छोडिसकेपछि अनन्त जीवन सुरु हुन्छ भनेर हाम्रो विचार छ। त्यो होइन। अनन्त जीवनको सुरुवात हामीले येशू ख्रीष्टलाई जुन दिन स्वीकार गर्यौँ, त्यो दिनदेखि हाम्रो अनन्त जीवनको सुरुवात भइसक्यो। किन भन्दाखेरि जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्दाखेरि उनीहरू मरोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको थिएन। आदम र हव्वा एउटा मानिस जस्तै भएर सदा सर्वदाको लागि बाँच्ने व्यक्ति हुनुहुन्थ्यो। यदि उनीहरूले पाप नगरेको भए, यदि उनीहरूले परमेश्वरबाट, पाप भनेको के हो भन्दाखेरि परमेश्वरको कुरा नमान्नु, आफ्नै इच्छा अनुसार हिँड्नु र आफ्नै इच्छा अनुसार आफ्नो जीवन चलाउनु, त्यो पाप हो। सुन्नुहोस् फेरि, पाप भनेको के हो? परमेश्वरलाई नमानिकन, नपुजिकन, आफ्नै इच्छा अनुसार, आफ्नै बाटो अनुसार, आफ्नो जीवन आफ्नै तरिकाले जिउनु पाप हो। कति व्यक्तिहरू येशू ख्रीष्टलाई ग्रहण गरेका छन्, तर येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर स्वीकार गरेका छन्, तर परमेश्वर येशू ख्रीष्टको बाटो, येशू ख्रीष्टले जस्तो प्रकारले हिँड्नु र जुन प्रकारले हामी जिउनु पर्छ भन्ने कुराहरू उहाँले बताउनु भएको छ, त्यो प्रकारको बाटोमा हामी हिँड्दैनौँ भने त्यो पनि पाप हो। येशू ख्रीष्टलाई विश्वास गरेर मात्र पुग्दैन, हामी येशू ख्रीष्टले बताएको बाटो अनुसार हिँड्नु पर्छ। येशू ख्रीष्टको वचन अनुसार हामी जिउनु पर्छ। येशू ख्रीष्टको वचन, येशू ख्रीष्टले भन्नुभएको छ डर नमान। यदि हामी लगातार रूपमा डर मानेर हिँड्छौँ भने
त्यो पाप हो। किनभने प्रभु येशू ख्रीष्टले नडराऊ भनेर भन्नुभएको छ, तर हामी डरमा हिँड्छौँ। प्रभु येशू ख्रीष्टले भनेको छ, मेरो नाममा यदि तिमीले मेरो नाममा अचम्मका कामहरू गर्नेछौ, विश्वास गर, माग, मेरो नाममा म तिमीलाई जे कुरा माग्छौ म दिनेछु, र मेरो नाममा तिमीले दुष्ट आत्माहरू निकाल्नेछौ, मेरो नाममा तिमीले चङ्गाई गर्नेछौ भनेर भनेको छ। यदि हामीले त्यो वचनलाई पालन गर्दैनौँ, हिँड्दैनौँ भने त्यो पनि पाप हो। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले जुन कुरा भन्नुभएको छ त्यो कुराको हामीले पालन गर्नुपर्छ। प्रभु येशू ख्रीष्टद्वारा आज हामीले अनन्त जीवन प्राप्त गरिसकेका छौँ। त्यो अनन्त जीवनमा तपाईँ र म हिँड्नुपर्छ। यहाँ यसो भनिएको छ, किनकि हामी शत्रु छँदा उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो। हेर्नुहोस् त कति अचम्मको काम छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले जुन काम क्रुसमा गर्नुभयो र उहाँ बौरी उठ्नुभयो, त्यो उहाँको रगतद्वारा हामी चाहिँ एउटा अहिले मिलाप भएका छौँ भनेर बाइबलले बताएको छ। परमेश्वरसँग हामी मिलाप भएका छौँ भनेर बताएको छ। पापले परमेश्वरबाट हामीलाई टाढा पार्छ, तर परमेश्वर स्वयंले हामी पापी हुँदा हुँदै कतिचोटि हामी के सोच्छौँ भने परमेश्वरले हामीलाई परमेश्वरको नजिक जानको लागि मैले चाहिँ धेरै प्रार्थना गर्नुपर्छ, धेरै वचन पढ्नुपर्छ, बाइबललाई रट्नुपर्छ बेसरी मैले, अनि म परमेश्वरको छेउमा जानको लागि मलाई 1 घन्टा 2 घन्टासम्म प्रार्थना गर्नुपर्छ, मैले उपवास बस्नुपर्छ, यो गर्नुपर्छ। त्यो सबै कुराहरू यदि त्यो कुरा गरेर म परमेश्वरको नजिक पुग्छु भनेर हामी गर्छौँ भने त्यो एउटा रिलिजन हो है। हामी परमेश्वरको नजिक धर्म कर्म गरेर पुग्ने होइन। बाइबलले बताउँदछ येशू ख्रीष्ट हामी पापी हुँदैखेरि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। हामी पापी हुँदैखेरि प्रभु येशू ख्रीष्टले भन्नु भएन, परमेश्वरले भन्नु भएन येशू ख्रीष्टलाई मेरो छोरा क्रुसमा नजाऊ, किनभने यिनीहरूले पहिला पाप छोड्नुपर्छ, अनि पाप छोडेपछि मात्रै तिमी क्रुसमा जाऊ भनेर भन्नु भएन। हामी पापी हुँदा हुँदै, हामी भनेको अर्थ यदि हामीले के अरे ग्रिक ल्याङ्ग्वेजमा राम्रोसँग पढ्यौँ भने के भनेको छ भन्दाखेरि हामी पाप गर्दा गर्दै हामीले एक्टिभ रूपमा पापमा बसिराखेको बेलामा, पापमा जिइराखेको बेलामा, त्यही बेलामा येशू ख्रीष्टले आफ्नो प्राण क्रुसमा त्याग्नुभयो ताकि हामी त्यो क्रुसद्वारा प्रभु येशू ख्रीष्टको सेक्रिफाइसद्वारा हामी चाहिँ परमेश्वरसँग पितासँग मिलाप हुन सकौँ। प्रभु येशू ख्रीष्टले गरेको कामद्वारा हामी परमेश्वरसँग पितासँग परमेश्वरसँग मिलाप हुन सक्छौँ। हामी त्यसलाई कुनै पनि त्यसमाथि हामीले एड पनि गर्न सक्दैनौँ, त्यसमाथि हामी त्यसबाट सब्ट्र्याक्ट पनि गर्न सक्दैनौँ, त्यसबाट निकाल्ने र त्यसलाई थप्ने केही पनि गर्न सक्दैनौँ। किनभने प्रभु येशू ख्रीष्टले जुन काम गर्नुभयो, प्रभु येशू ख्रीष्टले जुन रगत बगाउनु भयो, प्रभु येशू ख्रीष्टले जुन बलिदान प्रभु येशू ख्रीष्ट स्वयं हुनुभयो, त्यो बलिदानद्वारा हामी पापी हुँदा हुँदै पनि परमेश्वरले येशू ख्रीष्टले हामीलाई परमेश्वरसँग आफ्नो पितासँग मिलाप गराउनु भयो। त्यसले मलाई यदि म त्यो सोचाइ, त्यो विचार यो वचनद्वारा यदि मैले त्यो सोचेँ भने कस्तो लाग्छ मलाई भन्दाखेरि मेरो हृदयबाट एकदमै नम्रताद्वारा म के भन्न चाहन्छु प्रभु येशू ख्रीष्टलाई धन्यवाद, धन्यवाद। मलाई थाहा थिएन कसरी म पाप नगर्ने भन्ने कुरा मलाई थाहा थिएन। यदि प्रभु येशू ख्रीष्टले आफ्नो बलिदान नबगाउनु भएको भए मलाई कसरी पाप नगर्ने भन्ने कुरा थाहा नै थिएन।
म आफ्नै बाटोमा लगातार रूपमा हिँडिराखेका थिएँ। तर जुन दिनमा मैले प्रभु येशू ख्रीष्ट म पापी हुँदा हुँदै मैले पापी जीवन बिताउँदा बिताउँदै येशू ख्रीष्टले आफ्नो अनुग्रहद्वारा आफ्नो जीवन क्रुसमा त्याग्नु भयो, मलाई स्वीकार्नु भयो। हामी पापी हुँदा हुँदै प्रभु कहाँ आयौँ नि, अनि प्रभु कहाँ आइसकेपछि प्रभुले हाम्रो पापलाई क्षमा गर्नुभयो। उहाँले हाम्रो पापलाई क्षमा, राम्रो काम म राम्रो कामहरू गर्न थालेँ, मैले राम्रो बोलीचालीहरू बोल्न थालेँ, मैले राम्रो लुगा लगाउन थालेँ, मैले राम्रोसँग चर्चहरू जान थालेँ, मण्डलीहरू जान थालेँ। त्यस कारणले गर्दाखेरि प्रभुले मेरो पापलाई क्षमा गर्नुभयो हो? होइन। यदि त्यो विचार छ तपाईँको भने तपाईँको पाप क्षमा भएको छैन अहिलेसम्म। किनभने बाइबलले के बताउँदछ भने हाम्रो धर्म कर्मका कामहरू जति हामीले गर्छौँ त्यो एउटा थोत्रो लुगा जस्तै हो, भुइँ पुछ्ने र्याग जस्तै हो। हाम्रो धर्म कर्मले हामी केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले आफ्नो अनुग्रहद्वारा, त्यही भएर हामी प्रभुको अनुग्रहद्वारा हामी हाम्रो पापलाई क्षमा भएको कुराहरू हामी बुझ्दछौँ। हामी परमेश्वरको शत्रु भएका थियौँ पापद्वारा। प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हामी परमेश्वरको अब साथी बनेका छौँ, छोराछोरीहरू बनेका छौँ। हामी चाहिँ उहाँले हाम्रो पवित्र आत्माद्वारा हाम्रो हृदयमा ठप्पा लगाउनु भएको छ कि राजु मेरो छोरा हो, रेशम मेरो छोरा हो, दिपेन्द्र मेरो छोरा हो, आशिष मेरो छोरा हो, दाऊद मेरो छोरा हो, मेनुका मेरो छोरी हो, जयन्ती मेरो छोरी हो भनेर परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो हृदयमा ठप्पा हान्नु भएको छ। तपाईँ र म उहाँको छोराछोरी बनेका छौँ। हामीले गरेर धर्म कर्म गरेर, राम्रो काम गरेर, राम्रो लुगा लगाएर, राम्रो ब्युटिफाई गरेर, हामी राम्रो बनेर हामी मण्डली अटेन्ड गरेको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। हामी पापी हुँदा हुँदै, पापी जीवन जिउँदै त्यही समयमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई माया गर्नुभयो। त्यस कारणले गर्दाखेरि आफ्नो जीवन ख्रीष्ट येशूले आफ्नो जीवन बलिदान दिनुभयो ताकि तपाईँ र म आज परमेश्वरसँग मिलाप हुन सकौँ। किन म यो वचन तपाईँको माझमा लिएर आएको भन्दाखेरि, हेर्नुहोस्, आज जुन दिन तपाईँ र मैले परमेश्वरले कति प्रेम हामीलाई गर्नुहुन्छ भन्ने कुरा थाहा पायौँ हाम्रो हृदयमा, जब हामी थाहा पाउँछौँ, जब हामी त्यो परमेश्वरको प्रेमलाई ग्रहण गर्छौँ, हामीले परमेश्वरलाई भेटाउने होइन, परमेश्वरले हामीलाई भेटाउनु भयो। हामी पापीको पापी भएर मर्ने थियौँ, अनन्त जीवन, अनन्तको लागि हामी परमेश्वरबाट अल्गिने थियौँ। तर प्रभु येशू ख्रीष्ट आफ्नो बलिदानद्वारा तपाईँ र मलाई सदा सर्वदाको लागि, अनन्तको लागि परमेश्वरसँग मिलाप गराउनु भयो। त्यो परमेश्वरलाई हामी आराधना प्रशंसा गर्छौँ। त्यो परमेश्वरलाई हामी आज महिमा चढाउँदछौँ। हाम्रो परमेश्वर असल, अति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनको लागि उहाँको योजना छ। जुन दिन तपाईँ र म सम्पूर्ण रूपले परमेश्वरलाई हाम्रो जीवनको समर्पित गर्दछौँ, परमेश्वरलाई हाम्रो जीवन सरेन्डर गर्दछौँ, जब हामीले परमेश्वर, प्रभु मेरो जीवन मेरो होइन, मेरो जीवन मेरो
विभिन्न प्रकारको कल्पनाहरू छन्, मेरा विभिन्न प्रकारका ड्रिम्सहरू छन्, ती सबै मेरा होइनन्, किनभने तपाईँ परमेश्वर, तपाईँमा मेरो जीवनका लागि तपाईको योजना छ, मेरो जीवनको लागि तपाईको प्लान छ, मेरो जीवनको लागि तपाईले प्रत्येक कुराहरू तयारी पारिराख्नु भएको छ भनेर जब हामी त्यो मेरो आत्माबाट म थाहा पाउँछु, मेरो आत्माले, मेरो शरीरले, मेरो मनले जब त्यो कुराहरू स्वीकार गर्छ, त्यो दिनमा तपाईँ र म अचम्मको काम गर्ने व्यक्ति बन्दछौँ। किनभने परमेश्वर स्वयं यस धरतीमा, यस मुलुकमा, यस देशमा, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा स्वयं आउनुभयो र आफ्नो जीवन बलिदान गरेर, त्यो बलिदानद्वारा तपाईँ र मलाई भने अनुसार परमेश्वरको क्रोधबाट, भन्न खोजेको क्रोध, परमेश्वरको क्रोध भन्न खोजेको के भन्दाखेरि जब हामीले पाप गर्छौँ, जब हामी आफ्नै बाटो अनुसार, आफ्नै जीवन, आफ्नै फिलोसफी अनुसार, आफ्नै योजना अनुसार, इच्छा अनुसार बिताउँछौँ, त्यो स्वयं पापले दण्ड ल्याउँछ। परमेश्वरले हामीलाई दण्ड दिनु पर्दैन, किनभने परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। जब हामीले आफ्नै इच्छा अनुसार आफ्नो जीवन जिउँछौँ, त्यो इच्छा स्वयं हाम्रो चोइसद्वारा हामी आफैमाथि दण्ड लिएर आउँछौँ। तर जुन दिन हाम्रो जीवन हामीले पूर्ण रूपले समर्पण गर्छौँ, परमेश्वरको हातमा दिन्छौँ, प्रभु तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो सबै कुरा तपाईँ, जुन जे छैन, यी सबै कुरा तपाईँकै हो प्रभु, म तपाईँलाई महिमा दिन्छु भनेर जब हामीले हाम्रो सम्पूर्णता परमेश्वरको योजनामा हामी ह्यान्ड ओभर गरेर दिन्छौँ, हामीले उहाँको हातमा हालिदिन्छौँ, उहाँले आफ्नो योजना अनुसार तपाईँ र मलाई हिँडाउनुहुन्छ र उहाँले कतिचोटि प्रभुले कहाँबाट मानिसलाई कहाँबाट उठाएर कहाँ ल्याउनुहुन्छ भन्ने कुरा हामी कसैले पनि थाहा छैन। मेरो जीवनमा आज म तपाईँको अगाडि गवाही दिने हो भने मेरो जीवनमा परमेश्वरले मलाई बाटोबाट उठाउनु भयो। एउटा भिखारी परमेश्वरले तपाईँको पास्टर मम्मीलाई यो व्यक्तिलाई उठा भनेर, बाटोबाट उठा भनेर परमेश्वरले भन्नुभयो। अनि परमेश्वरको छोरी हुनुभएको कारणले गर्दाखेरि तपाईँको पास्टरज्यूले मलाई उठाउनु भयो त्यो बाटोबाट, उहाँले उठाउनु भयो र उहाँले त्यो बेला उठाउने बेला उहाँलाई पनि थाहा थिएन होला परमेश्वरले कसरी यस व्यक्तिलाई प्रयोग गर्नुहुन्छ भनेर। उहाँको प्रेम, परमेश्वरको प्रेम उहाँभित्र हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि उहाँले परमेश्वरको आवाजलाई सुन्नुभयो र सुनेर उहाँले मलाई बाटोबाट उठाउनु भयो। आज परमेश्वरले मलाई अनि मद्वारा कति व्यक्तिहरूलाई जहाँ भए पनि, ठाउँ भए पनि सुसमाचार सुनाउने मौका पाउनुभयो। आज परमेश्वरले म स्वयं अचम्म मानेको छु, किन भन्दाखेरि मलाई थाहा थिएन। मैले आजभन्दा 20 वर्ष अगाडि यसरी यति कुराहरू यस्तो हुन्छ, म यहाँ पुग्छु, यो गर्छु, त्यो गर्छु भनेर सोचेको भए म आफै पनि हाँस्ने थिएँ। तर परमेश्वरको योजना अचम्मको छ, कसैलाई पनि थाहा छैन। मलाई थाहा थिएन परमेश्वरको योजना के हो मेरो जीवनमा। आज म पाइलामा परमेश्वरलाई धन्यवाद दिँदै, परमेश्वरले जुन ठाउँमा बोलाउनुहुन्छ, जहाँ लैजानुहुन्छ, जे गर भन्नुहुन्छ, म त्यो हरेक स्टेप पाइलामा त्यो कुरालाई पुरा गर्नेछु। किन परमेश्वरले यस्तो प्रेम गर्नुभयो तपाईँ र मलाई? किन परमेश्वरले
तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16 हामीले पढ्यौं भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई मानवको रूप धारण गरेर यस संसारमा पठाउनु भयो। प्रभु येशू ख्रीष्ट स्वयं मानिसको रूपमा यस संसारमा किन परमेश्वरले चाहनु भएको भए हामी सबैलाई खत्तम गरेर सिद्धाएर उहाँले नयाँ सृष्टि गर्न सक्नुहुन्थ्यो। किन हामीलाई यति प्रेम गर्नुभयो? किनभने तपाईँ र म परमेश्वर उत्पत्तिको पुस्तकमा बताएको छ, परमेश्वरले आदम र हव्वालाई आफ्नै रूपमा आफ्नै स्वरूपमा बनाउनु भएको थियो। हामीले आफ्नै विचार आफ्नै इच्छाद्वारा आफ्नै बाटो चुने तापनि परमेश्वरको स्वरूप र परमेश्वरको आफ्नै स्वरूप र आफ्नै लाइकनेसमा बनाउनु भएको कारणले गर्दाखेरि हामीलाई मानिसलाई चाहिँ स्वतन्त्र रूपमा इच्छा प्रदर्शन गर्ने मौका दिनुभयो र हामी आफ्नै बाटोमा हिँडे तापनि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो। उहाँले भन्नुभयो मैले बनाएका व्यक्तिहरूलाई म स्वयं नै गइकन मेरो बलिदानद्वारा म उनीहरूलाई अनन्त जीवनमा ल्याउने छु भनेर परमेश्वर स्वयं आफूले सृष्टि गरेको सृष्टिमाथि दया देखाएर अनुग्रहद्वारा उहाँले आफ्नो छोरालाई पठाएर येशू ख्रीष्टद्वारा हामी सबैलाई सधैँ अनन्तको लागि रिडेम्पसन, अनन्तको लागि साल्भेसन, अनन्तको लागि परमेश्वरले हामीलाई आफूमा सामेल गर्नुभयो। त्यही पावलले भन्न खोजेको त्यही हो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौं, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौं। यति मात्र होइन, तर हामी प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौं। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। अगमवक्ता पावलले यो रोम शहरमा भएका विश्वासीहरूलाई, त्यहाँ धेरै यस्ता व्यक्तिहरू थिए जो चाहिँ पुरानो नियम जानेका पालन गरेका व्यक्तिहरू थिए। उनीहरूले अब हामी चाहिँ ख्रीष्ट येशूद्वारा परमेश्वरसँग मिलाप भएका छौं र हामीलाई अब लगातार रूपमा विभिन्न प्रकारको पुरानो नियमहरू पालन गरेर धर्मी ठहराउनको निम्ति हामी त्यो पालन गरिराख्नु पर्दैन। उहाँले भन्न खोज्नु भएको ओके पुरानो नियमको यो कुराहरू पालन गर्नु पर्दैन, जस्तो जीवन जिउनु छ त्यस्तै जिउ, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्नुभएको होइन। उहाँले के भन्न खोज्नु भएको भने हाम्रो धर्म कर्म चाहिँ गरेको कारणले गर्दाखेरि, हामीले वचनलाई पालन गरेको कारणले, हामीले धेरै प्रार्थना गरेको कारणले, हामीले धेरै वचन पढेको कारणले गर्दाखेरि हामी परमेश्वरको नजिक भएका छौं, मिलाप भएका छौं भन्ने सिद्धान्त होइन। परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो, हामी येशू ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वरमा मिलाप भएका छौं। अब हामी परमेश्वरसँग मिलाप भएको कारणले गर्दाखेरि अब त्यसको फल, मिलाप भएको फल हामी फलाउनु पर्छ हाम्रो जीवनमा भने त्यसपछि चाहिँ हामी परमेश्वरको वचन पढ्न थाल्छौं। त्यसपछि हामी परमेश्वरलाई अति प्रेम गर्न थाल्छौं। हामी परमेश्वरको सुसमाचारहरू अरूलाई सुनाउन थाल्छौं अनि हाम्रो जीवन पुरा परिवर्तन हुन्छ। किन भन्दाखेरि यदि म परमेश्वरको प्रेमले परिवर्तन भएको छैन भने
मैले विभिन्न प्रकारका धर्म कर्मका कामहरू गरेर म कहिले पनि परिवर्तन हुँदिनँ। सुन्नुहोस् है, यदि म परमेश्वरको प्रेमद्वारा परिवर्तन भएको छैन भने मैले जति धर्म कर्म गरे पनि त्यो धर्म कर्मले मलाई परिवर्तन गर्दैन। सुन्नुभयो? हामी विश्वासी भइसकेपछि हाम्रो धर्म कर्मको काम काजले हामी परमेश्वरको नजिक र परमेश्वरबाट टाढा हुन सक्दैनौँ। तर यदि हामी परमेश्वरको प्रेमलाई स्वीकार गरेर परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ भनेर त्यो स्वीकारिसकेपछि त्यो परमेश्वरको प्रेमले मलाई परिवर्तन गर्न थाल्छ। अनि परमेश्वरको प्रेमले मलाई परिवर्तन गरिसकेपछि म अब, किनभने परमेश्वरको प्रेमले मलाई परिवर्तन गर्यो, त्यो परिवर्तनको फल चाहिँ म परमेश्वरको वचनलाई पढ्छु, म प्रार्थनामा समय बिताउँछु। किन भन्दाखेरि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ। धेरै विश्वासीहरू परमेश्वरको प्रेम पाउनको निम्ति विभिन्न धर्म कर्मका कामहरू गर्छन्। म धेरै प्रार्थना गर्छु ताकि परमेश्वरको प्रेम पाउन सकूँ, म धेरै वचन पढ्छु ताकि परमेश्वरले मलाई अझै प्रेम गरोस्। त्यो गलत हो। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, पहिलो सच्चाइ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि म उहाँलाई अझै पनि चिन्न चाहन्छु र उहाँको वचनलाई अझै पनि बुझ्न चाहन्छु, उहाँको बाटोलाई म अझै पनि जान्न चाहन्छु, किनभने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम धेरै थोरै हुँदैन। परमेश्वरको प्रेम धेरै थोरै हुँदैन। परमेश्वरले लगातार रूपमा प्रेम गर्नुहुन्छ। हामी पापी हुँदा हुँदै परमेश्वर येशू ख्रीष्ट बलिदान हुनुभयो। त्यो हो प्रेम। यदि उहाँले हामीलाई प्रेम नगर्नु भएको भए हामी हाम्रो पापमा मर्ने थियौँ। जति धर्म कर्म गरे पनि त्यो पापबाट हामी उम्कन सक्ने थिएनौँ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईं र म आज परमेश्वर हाम्रो सृष्टिकर्ता, हाम्रो बुवासँग हामी मिलाप भएका छौँ। कति आनन्दको कुरा हो, होइन त? कति आनन्दको कुरा हो। हामीलाई परमेश्वरको प्रेम पाउनलाई स्ट्रगल गर्नु पर्दैन। परमेश्वरको प्रेम हामीलाई दिइसक्नु भएको छ। येशू ख्रीष्ट परमेश्वरको प्रेम हाम्रो निम्ति। येशू ख्रीष्ट काल्भरी क्रुसमा मर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो बौरी उठिसकेपछि भने सारा संसारको अधिकार स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि सबै अधिकार मलाई दिएको छ। त्यसकारणले गर्दाखेरि म तिमीहरूलाई यो अधिकार दिन्छु। हेरौँ त यहाँ पढौँ बाइबलबाट है। यहाँ यसो भनेको छ, मत्ती 28 अध्यायको 16 पददेखि हामी पढौँ है त। यसो भन्नुभयो, ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, यसो भन्नुभयो, यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गमा मानिसहरूको अगाडि स्वर्ग रोहण हुनु, स्वर्ग जानु भन्दा अगाडि
उहाँले सबै कुरा अब बौरी उठ्नुभयो, चेलाहरूसँग बस्नुभयो। केही समयपछि उहाँ जाँदाखेरि यसो भन्नुभयो, उहाँको अन्तिम वचन चेलाहरूको लागि यसो भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। कसलाई? येशू ख्रीष्टलाई। येशू ख्रीष्ट मर्नुभयो, बौरी उठ्नुभयो, अहिले स्वर्गरोहण हुन जाँदै हुनुहुन्छ। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। मलाई अति खुसी लाग्छ यो पढ्दा। किन भन्दाखेरि स्वर्गमा पृथ्वीमा सबै अधिकार मलाई दिएको छ, त्यसकारण म तिमीहरूलाई भन्दछु, जाऊ, गएर चेला बनाऊ। परमेश्वरले भन्नु भएन जाऊ गएर ठुलो ठुलो चर्चहरू बनाऊ, ठुलो ठुलो मण्डलीहरू स्थापना गर, अनि गएर चेला बनाऊ। तपाईँ र मलाई परमेश्वरले भन्नुभयो गएर चेला बनाऊ। येशू ख्रीष्टको अन्तिम वर्ड्स फर डिसाइपल्स, चेलाहरूलाई येशू ख्रीष्टले 3 वर्षसम्म चेलाहरूलाई चेलापन तालिम दिएर, उनीहरूसँगै बसेर खाएर उठेर सबै कुरा देखाएर सँगसँगै हिँडाएर एउटा चेला, उनीहरूले प्रभु येशू ख्रीष्टको चेला बनेका थिए। प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब तिमीहरूको पाली हो गएर चेला बनाउने। मैले तिमीहरूलाई के गर्ने कसो गर्ने भन्ने सबै कुरा सिकाइसकेँ, अब तिम्रो पाली हो चेला बनाउने। त्यसै कारणले गर्दाखेरि हामीले दोस्रो सेसनमा पढेका थियौँ, होइन त? दोस्रो सेसनमा हामीले के पढ्यौँ? थुप्रो फसलहरू छन्, तर फसल खेतालाहरू थोरै छन्। तपाईँ र म चाहिँ खेतालाहरू हौँ, तर हाम्रो खेताला, हाम्रो फसल चाहिँ हामीले चेला बनाउनु पर्छ। हामीले अरूलाई चेला बनाउनु पर्छ। हाम्रो चेला होइन, हामीले अरूलाई येशू ख्रीष्टको चेला बनाउनु पर्छ। यदि हामी विश्वासी हौँ भने हामी चाहिँ येशू ख्रीष्टको चेलाहरू हौँ। चेला भनेको को हो भन्दाखेरि, चेलाले जहिले पनि आफ्नो शिक्षक, आफ्नो गुरुले बताएको बाटो अनुसार हिँड्नेलाई चेला भनिन्छ। चेलाहरूले येशू ख्रीष्टले बताएको बाटो अनुसार येशू ख्रीष्ट जस्तै हुनुहुन्थ्यो, चेलाहरू त्यस्तै बन्दै हिँडे। अब हामी येशू ख्रीष्ट जस्तै, येशू ख्रीष्टको चेला हामी भएको कारणले गर्दाखेरि अब हामी अरूलाई चेला बनाउनु पर्छ। हाम्रो कर्तव्य, हाम्रो जहाँ भए पनि, हामी जहाँ छौँ, तपाईँ सायद जहाँ तपाईँको काम गर्ने ठाउँमा, तपाईँको अफिसमा, तपाईँको स्कुलमा, तपाईँको कलेजमा, तपाईँको युनिभर्सिटीमा, तपाईँको बिजनेसमा, जहाँ तपाईँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँको रेस्पोन्सिबिलिटी प्रभु येशू ख्रीष्टद्वारा, किनभने तपाईँ प्रभु येशू ख्रीष्टको चेला हुनुभएको कारणले गर्दाखेरि तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ अब अरू चेला बनाउने। कसरी चेला बनाउने भन्दाखेरि, तपाईँ प्रार्थनाद्वारा यसरी म गर्दछु। म जहिले पनि मेरो जीवनमा अहिले म 2टा व्यक्तिलाई लगातार रूपमा चेलापनको तालिम मेरो जीवनबाट म दिँदैछु, सिकाउँदैछु। त्यस्तै प्रकारले म थुप्रो व्यक्तिलाई चेला बनाउन सक्दिनँ एकैचोटि, किनभने चेलापन भनेको एउटा एकदमै लगातार रूपमा शिक्षा दिने, सिकाउने, लाइफस्टाइलद्वारा रोल मोडलिङ गर्ने एउटा काम हो। त्यसकारणले गर्दाखेरि हामी कुनै व्यक्ति प्रार्थना गरेर, प्रभु म एउटा व्यक्तिलाई चेला बनाउन र तपाईँको चेला बन्नलाई सिकाउन मलाई सहायता गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्।
म जहिले पनि प्रार्थना गरेँ, प्रभु म कसलाई चेला बनाउने समय लाग्छ। सुसमाचार सुनाउने मात्र होइन, तर हामी सुसमाचार सुनाएर हामीले चेलापन तालिम पनि व्यक्तिहरूलाई दिनुपर्छ। हामीले चेला बनाउन भनेर बाइबलले बताएको छ। उहाँले भन्नुभएको छ, जाऊ र चेला बनाऊ अनि उनीहरूलाई बप्तिस्मा देऊ अनि परमेश्वरको वचनलाई पालन गर्न सिकाऊ भनेर बाइबलले बताएको छ। यो सबै कुराहरू गर्नु परमेश्वरको प्रेम पाउनको निम्ति होइन, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको निम्ति र परमेश्वरको प्रेम के हो भनेर चाखेर जानेको लागि। त्यस कारणले गर्दाखेरि हामी अरूलाई पनि परमेश्वरको प्रेम चखाउनु पर्छ, अरूलाई पनि परमेश्वरको प्रेम देखाउनु पर्छ, सुनाउनु पर्छ, बुझाउनु पर्छ, सम्झाउनु पर्छ र हामी आफ्नै जीवनद्वारा परमेश्वरको प्रेम हामी लिभ आउट जिउनु पर्छ। हामी अरूलाई परमेश्वर प्रेमिलो हुनुहुन्छ भनेर बोलीले मात्र होइन, हाम्रो लाइफस्टाइलद्वारा, हाम्रो जीवनद्वारा हामीले प्रकटित देखाउनु पर्छ, सुनाउनु पर्छ। यो सेसन सिद्धाउनुभन्दा अगाडि म व्यक्तिहरू, यदि तपाईँ कुनै व्यक्ति यस्तो हुनुहुन्छ जसले येशू ख्रीष्टलाई एउटा धर्मको रूपमा मात्र लिनुभएको छ भने अहिले तपाईले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा लिनुहोस्। यदि तपाईँ कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्तिले परमेश्वर येशू ख्रीष्टको प्रेम पाउनको निम्ति धर्म कर्मका कामहरू गरिराख्नु भएको छ भने त्यो धर्म कर्मका कामहरूलाई रोकिदिनुहोस्। किनभने धर्म कर्मका कामहरूले हामी येशू ख्रीष्टलाई पाउन सक्दैनौँ। येशू ख्रीष्टले हामीलाई प्रेम त्यत्तिकै गरिसक्नु भएको छ। हामी पापी हुँदै येशू ख्रीष्ट मर्नुभयो भनेर बाइबलले बताएको छ। त्यसकारणले गर्दाखेरि धर्म कर्मका कामहरू गर्न छोडिदिनुहोस्। प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा स्वीकार गर्नुहोस्। परमेश्वरको प्रेमलाई स्वीकार गर्नुहोस्। अनि जब परमेश्वरको प्रेम तपाईभित्र आउँछ, त्यो बेला तपाईको कामहरू धर्म कर्मका होइनन्, प्रेम अनुसार तपाईँ परमेश्वरको काम गर्न थाल्नुहुन्छ। यदि यस्ता व्यक्ति तपाईँ हुनुहुन्छ जसले येशू ख्रीष्टको बारेमा सुन्नुभयो, बुझ्नुभयो, तर येशू ख्रीष्टलाई कहिले पनि आफ्नो हृदयमा, आफ्नो जीवनमा प्रभु भनेर स्वीकार गर्नुभएको छैन भने अहिले म प्रार्थनामा तपाईलाई डोराउन छु। तपाईले स्वीकार गर्न सक्नुहुन्छ। आफ्नो हात आफ्नो छातीमा राख्नुहोस् र भन्नुहोस्, अहिले मसँगै यो प्रार्थना गर्नुहोस्, प्रभु येशू, म पापी हुँ, मेरो पापलाई क्षमा गरिदिनुहोस्। तपाईको रगतले मेरो पापलाई धोइदिनुहोस्। प्रभु येशू, म मेरो हृदयलाई खोल्दछु। मेरो हृदयभित्र तपाईँ आउनुहोस्। म भित्र तपाईँ वास गर्नुहोस्। मेरो जीवनलाई परिवर्तन गर्नुहोस्। म मेरो सम्पूर्ण जीवन तपाईको हातमा समर्पित गर्दछु। आजदेखि म आफ्नै बाटो, आफ्नै इच्छाद्वारा हिँड्ने होइन, तपाईको बाटो, तपाईको इच्छा मेरो जीवनद्वारा पूरा गर्नेछु। म तपाईको छोरा भएँ, म तपाईको छोरी भएँ, म तपाईको सन्तान भएँ। पवित्र आत्मा मेरो हृदयमा आउनुहोस्। मलाई पवित्र आत्माले भर्नुहोस्। धन्यवाद प्रभु, येशू ख्रीष्टको नाममा, आमेन, आमेन। यदि तपाईले यो प्रार्थना गर्नुभयो भने तपाईँ हाम्रो अगुवा दाजुभाइहरू या दिदीबहिनीहरू, पास्टरज्यूहरूलाई यो सूचना दिनुहोस्, भन्नुहोस्, मैले
येशू ख्रीष्टलाई ग्रहण गरेँ र म के गर्नुपर्छ अब यसपछि मलाई सिकाउनुहोस् भनेर उनीहरूसँग शिक्षा माग्नुहोस्। अनि हामी यो सेसनलाई यहाँ नै खत्तम गर्छौँ, सिद्धाउँछौँ। अनि अर्को सेसनमा फेरि पनि हामी भेटघाट गर्नेछौँ। तबसम्म परमेश्वर येशू ख्रीष्टको पवित्र आत्माद्वारा तपाईँहरू सबैलाई शान्ति, आनन्द र उहाँको महिमा सदा सर्वदा भइराखोस् र उहाँको आशिष तपाईँको जीवनमा सधैँभरि रहोस् र उहाँको प्रेमद्वारा तपाईँ अगाडि बढ्नुहोस् भनी म उत्साहित गर्न चाहन्छु। तपाईँहरू सबैलाई अर्को सेसनसम्म जय मसीह, फेरि भेटौँला। हुन्छ हजुर, सबैजनाले वचन सुन्नुभएको छ अनि हामीहरू सबैजना आशिषित भएका छौँ यसरी चाहिँ। अनि हामी एउटा कोरस गाउनेछौँ अहिले चाहिँ, मेरो अधर्म बाटो मलाई। प्रभु हामीले आफ्नो जीवनमा लागू गर्न सकौँ प्रभु, अनि अरूलाई पनि सुनाउन सकौँ प्रभु।